सो नमस्कार अप्सनल म्याथ क्लास 10 को ग्रुप सी को क्वेशन्स हामी गर्दैछौँ। ग्रुप ए र बी को अलरेडी गरेर अपलोड गरिसकेको छ भिडियो। सो आजको भिडियोमा हामी त्यही गर्छौँ। ग्रुप सीमा टोटल कति त 11वटा क्वेसन आउँछ, इच कन्टेनिङ 3 मार्क्स, मतलब टोटल 33 मार्क्सको क्वेसन आउँछ। सो 19 नम्बरको क्वेसनमा हेरौँ है त। 19 नम्बरको क्वेसनमा के दिएको छ भने एफएक्स इज इक्वल टु के दिएको छ त 2x + 5/8 दिएको छ। त्यसरी नै हामीलाई gx इज इक्वल टु 3x - 4 दिएको छ भने के गर्ने छ त फाइन्ड एफओजी इन्भर्स अनि त्यसपछि एक्सको भ्यालु 3 दिएको छ। अब सुन्नु है त, हामीसँग फर्मुलाजहरू छ, पहिला त्यो एप्लाई गर्ने है त। हामीलाई एफओजी भनेको छ, एफओजी यस्तो दियो भने यसको हामीलाई फर्मुला के त, यसरी एक्स दियो भने एउटा फर्मुला छ के त एफ अनि यो भित्र जीएक्स। अब यो तपाईँलाई फर्मुला यादै होला, यो दुइटै भन्नु सेम कुरा हो। अब हामीलाई सुन्ने यो एक्स भनेको कति दिएको छ अहिले 3 दिएको छ हो, एफ दिएको छँदैछ, यो दिएको छँदैछ। अब हामी गरौँ है त, यो एफजीएक्स 3 भनेको चाहिँ के हो भन्दाखेरि जुन यो एफ को जुन एक्स पार्टमा छ नि, यो 3x - 4 चाहिँ हाल्नु भनेको यहाँ के गर्ने त एफमा एफएक्समा के दिएको छ एकचोटि हेर्नु त 2x + 5/8 दिएको छ। यो एक्स भएको ठाउँमा चाहिँ कति हाल्ने रे 3x - 4 हाल्ने भनेपछि 2 हुने भइगयो। एक्स भन्ने ठाउँमा कति हाल्ने 3x - 4 + 5 अब अपन 8 हुने भयो नि त। यो भनेको हाम्रो टोटल कति हुने भयो त, यसलाई मैले यो पेजमा गरेँ कति त 2 3 जा 6x - 2 4 जा 8 + 5 हुने भइगयो अपन 8 त यो हुने नै भइगयो हो। त्यसपछि अब 6x - 8 + 5 भनेको त 6x - 3/8 यो हाम्रो कि त आउने भयो, के आउने भयो एफजीएक्स। अब हाम्रो के आयो त यो एफओजी आयो हो। अब हामीलाई क्वेसनले के सोधेको छ फाइन्ड एफओजी इन्भर्स 3 भनेको छ। अब यसको इन्भर्स हामीलाई फाइन्ड आउट गर्नु पर्यो। अब एफओजी इन्भर्स निकाल्नलाई सजिलो छ। यसको लागि हामी के गर्छौँ त, यो जुन छ नि हाम्रो एफओजी आएको त्यसमा हामी एक्स र वाइलाई चेन्ज गर्छौँ। यो भनेको हाम्रो अब मानौँ के गर्नु त लेट गरौँ वाइ इज इक्वल टु के गर्छौँ त 6x - 3/8 गर्छौँ। लेट वाइ इज इक्वल टु यो गर्छौँ। यसपछि के गर्छौँ हामी इन्भर्स निकाल्नु पर्यो भने जेसुकैको पनि हामी के गर्छौँ त इन्टरचेन्जिङ एक्स एन्ड वाइ गर्ने भयो। यो इन्टरचेन्ज गर्दाखेरि अब के हुने भयो त एक्सको ठाउँमा वाइ हुने भयो, वाइको ठाउँमा के हुने भयो त एक्स हुने भयो नि त। त्यो गर्दा के हुन्छ त एक्स इक्वल्स टु 6 अब एक्सको ठाउँमा के वाइ - 3/8 वाइलाई अगाडि लिएर आउँ। यो गर्दाखेरि के हुन्छ त अब 8x यो आउँदा कति हुन्छ त यो यता गयो 8x यो -3 यता गयो +3 अनि त्यसपछि अब यता के हुने भयो त 6y हुने भयो अर 8x + 3/6 इज इक्वल टु वाइ। अब हाम्रो फङ्सन यो आयो नि त, हाम्रो इन्भर्स यो आयो। यति आइसकेपछि हामीलाई सजिलो छ। अघि नै पनि के त हामीलाई एफओजी इन्भर्स 3 अनि एक्सको भ्यालु कति दिएको थियो त 3 दिएको थियो नि हो। भनेपछि अब हामी के गर्छौँ त एक्सको ठाउँमा कति राख्छौँ देयरफोर सब्स्टिट्युटिङ भ्यालु अफ एक्स इन यसलाई इक्वेसन 1 मानिदियो 1 गरेर गरौँ है त। अब 8 × 3 + 3/6 इज इक्वल टु वाइ। देयरफोर वाइ इज इक्वल टु 8 तिया 24 24 3ले 27 27 डिभाइड बाइ 6। यो दुइटालाई कति त 3ले काट्नु मिल्छ नि भनेपछि 2 × 6 9 9/2 यसको एन्सर हुने भयो। जाउँ क्वेसन नम्बर 20 मा। क्वेसन नम्बर 20 मा चाहिँ के भनेको छ भने एउटा इक्वेसन दिएको छ अनि यसलाई के गर्नु भनेको छ त सो बाई ग्राफिकल मेथड भनेर दिएको छ हो। अब हेर्ने त यसमा सुन्ने ग्राफिकल मेथड भनेको लेखाचित्र विधिबाट या ग्राफको मेथडबाट देखाऊ भनेको। सो यहाँ के गर्ने भन्दाखेरि अब यसमा हामी के गर्न सक्छौँ, यस्तो इक्वेसन दियो भने सुरुमा यो एउटा एक्स स्क्वायरको पार्टलाई छुट्टै राखिदिने अनि अर्को पार्टलाई छुट्टै। जस्तै अब म एक्स स्क्वायरको पार्टलाई छुट्याइदिन्छु है त। अनि त्यसपछि यो कता हुन्छ त 6 उता जाँदा +6 हुने भयो, एक्स उता जाँदा -x। अब यो दुइटा आयो, यो एउटा हेर्दाखेरि हाम्रो के त प्याराबोलाको इक्वेसन जस्तो देखियो, यो लाइनको इक्वेसन जस्तो देखियो नि हो। हामी लेट गरौँ लेट वाइ इज इक्वल टु 2x² इज इक्वल टु 6 - x। यो दुइटालाई के त वाइ मानिदिउँ। अब किन गरेको एकैछिनमा थाहा हुन्छ है त। यो गरिसकेपछि हामी दुइटा के त वाइ इज इक्वल टु 2x² अनि वाइ इज इक्वल टु 6 - x यो दुइटा इक्वेसन पाउन सक्छौँ नि हो। यसलाई इक्वेसन 1 यसलाई इक्वेसन 2 मानिदिउँ। अब यही कुरा गर्दाखेरि एकचोटि हेर्नुहोस् है के गर्ने भन्दाखेरि यसमा अब यो दुइटा यसरी छुट्टै छुट्टै भएपछि त हामीलाई टेबल मेथड थाहा छ नि हो, एक्स र वाइको टेबल गर्नलाई। सो हामी के गर्छौँ त अब इक्वेसन आईलाई ल टेबलमा देखाउँदा इक्वेसन आईलाई टेबलमा देखाउँदा अब इक्वेसन आईलाई टेबलमा देखाउँदाखेरि के हुन्छ एकचोटि हेर्नु त। इक्वेसन आईलाई टेबलमा देखायो भने अब
एक्सको ठाउँमा हामी केही भ्यालु राख्दै जान्छौँ त्यो अनुसार वाईको चेन्ज गर्छौँ है त एक्स र वाई ल एक्सको वाई यो प्याराबोला हो भनेपछि अब -1 देखि राख्दै जाउँ त -2 देखि राख्दै जाउँ -1 अनि त्यसपछि 0 1 अनि 2 यति मात्र लिउँ है धेरै पनि नलिउँ जतिसम्म लिए पनि हुन्छ अब -2 देखि लियो भने 2 सम्म -3 देखि लियो भने 3 सम्म -1 देखि लियो भने 1 सम्म यो गरेर हामी के गर्छौँ त ल एक्स भएको ठाउँमा -2 राखेर हेरौँ यो फर्स्ट क्वेसनमा आफै हेरौँ त एकचोटि एक्सको ठाउँमा -2 राख्यो भने यहाँ हेरौँ ल y = के 2x² छ एक्स भनेको ठाउँमा -2 राख्यो भने -2 को स्क्वायर भनेको के त 4 होइन त 2 2 जा 4 4 2 जा 8 हुने भयो नि हो यता जसरी कति आउने भयो त 8 आउने भयो एक्सको ठाउँमा -2 राख्यो भने -1 राख्यो भने कति त 2 × -1 को स्क्वायर भनेको कति त 1/2 नै हुने भयो नेक्स्ट भनेको कति आउने भयो 0 राख्यो भने एक्सको ठाउँमा 0 राख्यो भने त वाई पनि 0 आउँछ 0सँग जेलाई मल्टिप्लाई गर्यो भने 0 हो 1 राख्यो हेरौँ है त 1 राख्यो भने के हुन्छ त 2 × 1 को स्क्वायर भनेको 2 अनि त्यसपछि अब यसै गरी हामीले 2 राख्यो भने 2 2 जा 4 4 2 जा 8 हुने भयो हो यसरी हाम्रो एउटा इक्वेसन आउने भयो नि हो यो गरिसकेपछि अब यति भइसकेपछि अब हामी आइआईलाई पनि टेबलमा देखाउँ अनि एकैचोटि ग्राफमा यो गरौँ है त मसँग ल आइआईलाई पनि गरौँ आइआईलाई ल टेबलमा देखाउँदा माथिको जस्तै ल आइआईलाई टेबल मात्र लेखेँ त मैले आइआईलाई टेबलमा देखाउँदा के हुन्छ त अब एक्सको ठाउँमा अब ल भनौँ यहाँ एक्स वाई अघिको जस्तै सेम हो यसमा चाहिँ ल 0 देखि सुरु गरौँ 0 1 2 भनेर ल तिनवटा मात्र लिउँ धेरै लिनु परेन यसमा ल एक्स वाई गर्दाखेरि के हुने भयो त 0 राख्यो भने के हुन्छ 6 - 0 भनेको 6 हो 6 - 1 भनेको 5 यो भनेको 4 यसरी नै अब यहाँ हामीले 3 राख्यौँ भने कति आउने रहेछ यो 3 आउने रहेछ हो यसरी ल मैले 4वटा राखेँ भने अब हेरौँ यो दुइटैलाई हामी ग्राफमा देखाउँ ल मैले यो ग्राफ बनाएँ हो सुन्नु यो राम्रोसँग देखिँदैन ल यो ओ भनेर देखेँ है मैले यो जस्तै मानौँ अब यो आईको टेबलमा भर्दै जाउँ है त x - 2 भएको के ल 8 भनेपछि यहाँको त x यता के भयो यो -2 8 भनेको यसको कहाँ आउने भयो त यतातिर हुने भयो नि एउटा हो त्यसै गरी कति -1 हुँदाखेरि 2 भनेपछि यहाँतिर हुने भयो हो अनि अर्को के त 0 0 भनेको यहाँनिर हुने भयो अर्को त्यसै गरी 2 कति 1 हुँदाखेरि कति x1 हुँदाखेरि 2 त्यसै गरी 2 हुँदाखेरि कति 8 छ नि हो यो गर्दाखेरि अब एकचोटि हेर्नुहोस् है के भन्छ त एउटा यो सबै पोइन्टहरूको राम्रोसँग कनेक्ट गर्दै जाने हो भने यो एउटा प्याराबोला बन्यो नि हो अब नेक्स्ट आइआईकोलाई पनि भर्दै जाउँ के त x 0 हुँदाखेरि 6 भनेपछि यहाँनिरबाट सुरु हुने भयो हो अनि त्यसपछि x1 हुँदाखेरि 5 1 हुँदाखेरि 5 ल यतातिर 2 हुँदाखेरि कति 4 अब जस्तै 3 हुँदाखेरि 3 यो के बन्ने भयो त एउटा स्ट्रेट लाइन बन्ने भयो नि यसरी चाहिँ हाम्रो ग्राफ बन्ने भयो 20 मा यति गरिसकेपछि के त यहाँनिर तपाईँहरूले पोइन्ट अफ इन्टरसेक्सन यो कहाँ पोइन्ट टच भएको छ यो प्याराबोला र स्ट्रेट लाइन यहाँ एउटा छ नि हो यो 2,4 मा हो यसरी नै अर्को एउटा कुनै पोइन्टमा इन्टरसेक्सनमा टच भएको छ भने त्यो पनि लेखिदिनु होला है त यो गरिरहनु परेन ल 21 मा जाउँ ल 21 मा क्वेसन के सोधेको छ भने एउटा एक्चुअल फङ्सन दिएको छ के त 2x + 3 भन्ने यो 3 हो ल 2x + 3 भन्ने अनि त्यो के सोधेको त 2.99 f3.01 र f1 को भ्यालु पत्ता लगाऊ भनेर सोधेको छ यो एकदम इजी छ यसमा गर्नुपर्ने बस यति हो कि यो अनि अर्को के सोधेको छ त x = 3 मा चाहिँ यो फङ्सन कन्टिन्युअस छ कि छैन भनेर सोधिरहेको छ यस्तो भन्यो भने अब यो के दिएको बुझ्ने त यो 2.99 भनेको के दिएको त यो लिमिट अब यो x⁻² माइनस भनेर बुझ्छौँ यो भनेको के त लेफ्ट ह्यान्ड लिमिट भनेर बुझ्ने भयो यसै गरी अर्को हामीलाई के दिएको छ आरएचएल पनि दिएको छ हो यो भनेको कति छ त लिमिट कति दिएको छ यो 3 माइनस है यता 3 छ है अनि यहाँ कति छ x⁻³ भन्दा अलिकति धेरै छ नि हो त्यही भएर 3 प्लस लेखेँ यसको नोटेसन यति हो त्यसपछि अर्को एउटा के दिएको छ f1 भनेको fx को ठाउँमा कति राख्नु त 1 राखेर हेर्ने भनेको छ हो x को ठाउँमा 1 राखेर हेर्ने अब यो तीनटै गरिहेरौँ है त एकचोटि के दिएको छ f2.99 f2.99 भनेको ल त्यो भनेको हामी यदि उ गर्ने हो भने राउन्ड अफ गर्ने हो भने 3 नै हुन्छ हो भनेपछि 3 हुने भयो 2 अब गरिहेरौँ है त यो f2.99 गरेर एकचोटि गरिहेरौँ त 2 * अब हामी यसलाई राउन्ड अफ गर्दा कति हुन्छ 3 + 3 2 3 जा 6 + 3 कति हुने भयो 9 त्यसै गरी राइट ह्यान्ड लिमिट यो 3.01 लाई हामी 3 नै भन्न मिल्छ हैन त यो भनेको f3.01 भनेको कति हो त 2 * 3 + 3 नै हो नि त यो 2 3 जा 6 + 3 यो पनि कति 9 अनि एउटा के गरेछ f1 भनेको के त x को ठाउँमा 1 राख्ने भनेको
भनेपछि के त 2 इन्टु 1 प्लस 3 भनेपछि 2 1 जा 2 प्लस 3 भने कति त 5 यो आउने भयो। यो f1 को भ्यालु यो आउने भयो। अनि सोधेको के छ x इज इक्वल टु 3 कन्टिन्युअस छ कि छैन भनेर सोधेको छ। अब कन्टिन्युअस हुने त कन्टिन्युअस भन्ने बित्तिकै के बुझ्ने भने कन्टिन्युअस हुनलाई यो लिमिट x टु द पावर अफ 3 माइनस यो लेफ्ट ह्यान्ड लिमिट भनेको लिमिट के हुनु पर्यो त x टु द यो x 3 माइनस अनि लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट अनि के त यो भ्यालु जुन हामीलाई दिएको छ नि x इज इक्वल टु 3 भनेर त्यो हामी फङ्सन भ्यालु भन्छ f3। यो तीनटा के छ इक्वल छ कि छैन हेर्नु। f3 पनि गरियो भने त f3 गऱ्यो भने के हुन्छ त त्यही आउने भयो 2 इन्टु 3 प्लस 3 भने कति त 2 + 6 प्लस 3 9 तीनटा इक्वल आयो भनेको यो 9 इक्वल आएको छ नि भनेपछि यो के हुने भयो कन्टिन्युअस। अब यो यसमा एउटा मात्र कुरा यो कन्टिन्युअसको सोध्यो भने सबैभन्दा सजिलो क्वेसन हो यो सोध्यो भने के याद राख्नु त लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट अनि के त फङ्सनल भ्यालु इक्वल छ कि छैन। यदि इक्वल छ भने कन्टिन्युअस नत्र डिसकन्टिन्युअस यति मात्र गर्ने हो। अब नेक्स्ट जाउँ हामी क्वेसन नम्बर 22 मा है त। यसमा यति मात्र गर्ने हो गाह्रो छैन यो चाहिँ सजिलै गर्न सक्छ जसले पनि है त। र जाउँ अब क्वेसन नम्बर 22 मा। क्वेसन नम्बर 22 मा के सोधेको छ भन्दाखेरि यो दुईटा इक्वेसन दिएको छ सल्भ दिज इक्वेसन्स बाई युजिङ म्याट्रिक्स मेथड भनेको छ। यो भन्यो भने के गर्ने भन्दाखेरि सुन्नु यसरी एउटा ए भन्ने म्याट्रिक्स बनाउने हो। यसमा के गर्ने त यहाँनिर भएको एक्स र वाईको कोफिसियन्ट्स लेख्ने हो। भनेको यहाँ के छ 3 5 2 अनि के छ अर्को -3 छ नि हो। यति गरिसकेपछि के गर्ने त यसलाई ए भन्नेमा राखिदिने। यस्तै गरी अर्को एउटा बनाउने एक्स भन्ने यसमा चाहिँ के मात्र त भेरिएबल्स के छ यसमा एक्स अनि वाई यसरी तल र माथि गरेर लेख्ने। अनि लास्ट भनेको सी भनेर राख्ने। सीमा के राख्ने त 11 र 1 यसमा कन्स्ट्यान्ट्सहरू राख्ने भनेको। यो हामीले सेम गरेको अगाडिको मेथडबाट गर्दाखेरि नि यसको एन्सर आउँछ क्रामर्स रुलबाट गर्दा ग्रुप बीमा गरेको क्रामर्स रुलबाट गर्दा नि। तर बेटर चाहिँ के त यसबाट गऱ्यो भने अब योबाट गर भनेपछि यही गर्नुपर्छ। अब यसको हाम्रो एउटा फर्मुला छ के छ त यो मैले सिरियल्ली किन लेखेँ भने ax इज इक्वल टु सी भन्ने हामीसँग फर्मुला छ हो। अरू हामी अर्को के गर्न सक्छौँ त यही फर्मुला के लेख्न सक्छौँ त x इज इक्वल टु ए इन्भर्स सी। मेन फर्मुला हाम्रो यो हो। यो युज गर्छौँ हामीले। यो कसरी युज गर्ने अब तपाईँलाई म भन्छु है त। यही भन्दै गर्दा भनिदिइहालौँ यो ए इन्भर्स भनेको के हो भन्दाखेरि 1 अपन के त ए को मोडुलस के अरे 1 अपन ए को डिटरमिनेन्ट या मोडुलस 1 अपन अनि ए डिजे एडजसेन्ट अफ ए भन्छ हामी के त एडजसेन्ट अफ ए प्लस हामीले पहिला के त ए को मोडुलस फाइन्ड गर्नु पर्यो। ए को मोडुलस त हामीले फाइन्ड आउट गर्न सिकिसकेका थियौँ हो पहिल्यै ग्रुप एमै। ए मोडुलस भनेको के त यो दुईटालाई मल्टिप्लाई गर्ने भनेको 3 इन्टु -3 कति हुन्छ त 3 3 जा -9 हो। माइनस छ नि त यहाँ हो। अनि -2 5 जा कति 10 हजुर -9 -10 भनेको कति त -19 आयो नि हो। ए इन्भर्स भनेको के अरे 1 अपन ए मोडुलस इन्टु एडजसेन्ट ए। अब हामीले सुन्नु यो निकाल्नलाई ए इन्भर्स निकाल्न भर्खर यहाँ गऱ्यौँ नि हो। अब यहाँ भर्खर हामीले गऱ्यौँ ए इन्भर्स निकाल्यौँ कति त 1 अपन -19 हाम्रो ए इन्भर्स भयो हो त होइन 1 अपन यो इन्टु एडजसेन्ट अफ ए। अब एडजसेन्ट अफ ए भनेको के हो अब हेर्नु है त। यति गरिसकेपछि एडजसेन्ट ए पनि कसरी निकाल्ने मैले यहाँ लेख्छु ल। एडजसेन्ट अफ ए या एडजसेन्ट अफ एनी म्याट्रिक्स निकाल्नु पऱ्यो भने के गर्ने त हामी मानौ एबिसिडी भन्ने म्याट्रिक्स छ भने एडजसेन्ट गर्दाखेरि यो ए र डी को पोजिसन के गरिदिन्छौँ चेन्ज गरिदिन्छौँ। त्यो गऱ्यो भने के हुन्छ त डी अनि ए यता हुने भयो। अनि बी र सीमा चाहिँ हामी के गरिदिन्छौँ त -b -c गर्छौँ। यसरी चेन्ज गर्ने भयो। ल एडजसेन्ट अफ ए भने कति हुन्छ त 1/-19 इन्टु के छ एडजसेन्ट अफ ए भने के हुन्थ्यो अरे ए भनेको हामीसँग के छ -3 र 3 को पोजिसन चेन्ज भनेपछि यहाँ -3 यहाँ 3 अनि बाँकी दुईटामा माइनस लगाउने भनेको थियो नि हो। यसरी गर्न सकिने भयो। यति गरिसकेपछि यो हामी मल्टिप्लाई गरेर गर्न सक्छौँ नि हो म्याट्रिक्स मल्टिप्लिकेसनबाट। यो भनेको कति निस्किने भयो भने त 1 अब यो मल्टिप्लाई गर्दाखेरि के त -3/-19 आउने भयो एउटा हो। यस्तै गरी -2/-19 आउने भयो अर्को -5/-19 आउने भयो अनि 3/-19 आउने भयो। अब यो सबैकोमा माइनस काट्दै जाउँ हो जुन जुनमा माइनस काट्न मिल्छ। त्यो भनेको कति हुन्छ हेर्नु त उयो लास्टमा कति आउने भयो त 3/19 2/19 यस्तै गरी कति त 5/19 अनि 3/-19 या -3/19। अब यति आयो। यति कुरा हाम्रो ए इन्भर्स निस्किसकेपछि डाइरेक्टली
फर्मुलामा राख्न सकिने भयो नि हो। ए इन्भर्स चाहिँ निस्किसकेपछि अब एक्स भनेको के छ त एक्स वाई हो। माथिको फर्मुला अनुसार एक्स इजिकल टु ए इन्भर्स सी फर्मुलामा राख्यो भने के हुन्छ त एक्स भनेको एक्स वाई भयो। ए इन्भर्स भनेको हाम्रो भर्खर निस्किहाल्यो 3/19 2/19 5/19 अनि 3/-19 अनि इन्टु के गरेको छ त हामीले सी भनेको कति छ त हाम्रो 11 अनि 1। अब हाम्रो म्याट्रिक्स मल्टिप्लिकेसनको हाम्रो यहाँ रुल काम लाग्ने भयो त। म्याट्रिक्स मल्टिप्लिकेसन एकचोटि राम्रोसँग हेर्नु होला। यो म्याट्रिक्स भनेको कतिको हेर्नु त रो 2 होइन त अनि कोलम 1 2 इन्टु 1 को म्याट्रिक्स हो यो हो। त्यसै गरी यो कति त 2 इन्टु 2 को म्याट्रिक्स हो। यो भइसकेपछि अब यसरी म्याट्रिक्स मल्टिप्लिकेसन गऱ्यो भने कसरी निकाल्छौँ त हामी यसको एन्सर भनेको कति आउने रहेछ त। यसरी गर्दाखेरि जहिले म्याट्रिक्सको मल्टिप्लिकेसन यो सेकेन्ड र यसको फर्स्ट हेऱ्यौँ भने थाहा हुन्छ। यो 2 इन्टु 2 र यसको 2 इन्टु 1 भनेपछि 2 इन्टु 2 को म्याट्रिक्स बनिरहेछ हाम्रो कति त 2 इन्टु 2 को म्याट्रिक्स यो हो त। यसरी 2 इन्टु 2 यस्तो फाइनल एन्सर हाम्रो यस्तो आउने रहेछ। अब भनेपछि अब हामी गर्दै जाउँ है त। म्याट्रिक्स मल्टिप्लिकेसन कसरी गर्ने हजुरलाई थाहा छ हो। यदि आउँदैन भने पनि के गर्छौँ त यो फर्स्ट टर्म लिन्छौँ अनि यताको दुईटै टर्मलाई यसले के गरिदिन्छौँ त यो फर्स्ट टर्मले यसलाई सेकेन्ड टर्मले यसलाई मल्टिप्लाई गर्छौँ भनेको पहिला यसलाई मल्टिप्लाई गर्ने भयो। यो फर्स्ट टर्मले यो दुईटालाई मल्टिप्लाई गर्छौँ यो फर्स्ट टर्मले यो दुईटालाई कसरी अब हेर्नु है त। अब यहाँ लिन्छौँ हो 11 इन्टु 3/19 भनेको कति त 11 3 33/19 हुने भयो। त्यसै गरी यो 1 यहाँ गर्नुभयो भनेपछि 5/19 जस्ताको तस्तै। यसपछि कति आउने भयो त यो यति भइसकेपछि अब अर्को भनेको कति त 11 ले 2 लाई फेरि 2 इन्टु 11 भनेको कति त 22/19। अर्को भनेको कति आउने भयो त 1 इन्टु 3/19 र माइनस 3/19 भनेको यति नै आउने भयो नि हो। यसपछि हामी कति आउँछ हेरौँ है त। मल्टिप्लिकेसन गर्दाखेरि हामी अर्को के गर्थ्यौँ त यसलाई मल्टिप्लाई गर्ने यसलाई मल्टिप्लाई गर्ने अनि बिचमा प्लस यसमा पनि सेम बिचमा प्लस। अब यसमा चाहिँ प्लस अघि नै मैले प्लस किन नराखेको त यसमा प्लस यसमा माइनस छ। अब यो देखाउँछु है त म यो गरिसकेपछि 33/19 प्लस 5/19 भनेको कति हो त हुन त रुट 19 यहाँ तल 19 जस्तै आउने भयो। 33 प्लस 5 भनेको कति त 38/19 आउने भयो। यो भनेको कति आउने भयो त 2 आउने भयो। यो तल गरौँ ल। अर्को भनेको तल 19 छ यो माइनस यता गएर के भन्छ त यसले माइनस लिइदिने भयो प्लस माइनस माइनस हुन्छ नि हो। 22/19 माइनस 3 हुने भयो दुईटैको 19 कमन टर्म भएकोले ल। यो भनेको कति आउँछ हेर्नु त 33 प्लस 5 भनेको 38/19 भनेको कति 2 अनि 22 माइनस 3 भनेको 19/19 भनेको 1। अब हाम्रो फाइनल एन्सर कति आउने रहेछ त 2 1। अब यो 2 1 भनेको के को भ्यालु हो त एक्स र हामीले वाईको हो भनेपछि अब आयो एन्सर के त एक्स इजिकल टु 2 अनि वाई इजिकल टु 1। यो चाहिँ हाम्रो फाइनल एन्सर आउने भयो। यही कुरा माथि चेक गर्दा पनि भयो है त ल। सो अब यसमा बाँकी भएको ग्रुप सीको क्वेसन्सहरू चाहिँ अर्को भिडियोमा गर्छु। यो भिडियो धेरै लामो हुने भएकोले अर्को भिडियो आउँछ है त यही ग्रुप सीकै पार्ट 2 भनेर।